आयुक्त युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2077 माघ 12 गते बागमती प्रदेश लोकसेवा कार्यालयले अप्राविधिक र प्राविधिक तर्फका अधिकृत 6औं तहको लागि विज्ञापन आह्वान गरेको छ। खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको लागि यो विज्ञापन आह्वान गरेको हो। यसको पनि अनलाइन मार्फत ppsconline.bagmati.gov मार्फत आवेदन दिनुपर्ने भनेर प्रदेश लोकसेवा आयोगले जानकारी गराएको छ। यो विज्ञापन आजको गोरखापत्र दैनिकमा प्रकाशित भएको विज्ञापन मैले यहाँहरू समक्ष प्रस्तुत गर्दैछु र यसमा अप्राविधिक तर्फ कुरा गरौँ। पहिला अप्राविधिक तर्फ अधिकृत 6औं तहको सामान्य प्रशासन समूहमा बागमती प्रदेश अन्तर्गतका विभिन्न स्थानीय तहहरूमा काम गर्नको लागि 44 जना कर्मचारी माग गरिएको छ। 44 जना कर्मचारी माग गरिएको छ। खुलातर्फ भने महिला आदिवासी जनजातितर्फ के कस्तो रहेको छ त्यो हेरौँ। महिलातर्फ माग गरिएको छ 11 सामान्य प्रशासन समूहमा। त्यस्तै आदिवासी जनजातितर्फ 2, मधेसीतर्फ 1 जना माग गरिएको छ भने दलिततर्फ 1 जना माग गरिएको छ। त्यस्तै खुलातर्फ अधिकृत 6औं प्रशासनको लेखा समूह अन्तर्गत 6 जनाको माग गरिएको छ भने आन्तरिक लेखा परीक्षणतर्फ चाहिँ खुलातर्फ 2 जना माग गरिएको छ। त्यस्तै विभिन्न प्राविधिक पदहरूतर्फ पनि विज्ञापन आह्वान गरिएको छ 6औं तहका। त्यसमध्ये रहेको छ तथ्याङ्क अधिकृत 6औं तहको। यो चाहिँ तथ्याङ्क समूह आर्थिक योजना तथा तथ्याङ्क सेवा अन्तर्गत पर्छ। यसको लागि 1 जना कर्मचारी माग गरिएको छ। शिक्षा अधिकृत को लागि 6 जना कर्मचारी माग गरिएको छ भने इन्जिनियर 12 जना माग गरिएको छ सिभिल समूहतर्फ। त्यस्तै 1 जना चाहिँ इन्जिनियर सिभिलतर्फै महिलामा माग गरिएको छ भने आदिवासी जनजातितर्फ 1 जना रहेको छ। त्यस्तै इन्जिनियर बिल्डिङ एन्ड आर्किटेक्टतर्फ 6औं तहको 2 जना खुलामा माग गरिएको छ भने वातावरण इन्जिनियर माग गरिएको छ 1 जना खुलातर्फ। त्यस्तै खुलातर्फै कृषि एन्ड एग्रो मार्केटिङ अधिकृत 6औं तहको 1 जना कर्मचारी माग गरिएको छ। त्यस्तै अन्य पदहरूतर्फ लागौँ। अन्य पदहरूमा अधिकृत खुला कृषि प्रसार समूहतर्फ माग गरिएको छ 25 जना अधिकृतहरू माग गरिएको छ कृषिको कृषि प्रसार समूहमा भने। त्यस्तै बागवानीतर्फ 1 जना माग गरिएको छ। बाली संरक्षण अधिकृत खुलामा 2 जना माग गरिएको छ। त्यस्तै कृषितर्फको लापो डेडे समूहतर्फ 9 जना अधिकृत माग गरिएको छ भने मत्स्य अधिकृत 1 जना माग गरिएको छ भने पशु विकास अधिकृत भेटनरी समूहतर्फ 19 जना माग गरिएको छ। यो रहेको थियो आजको गोरखापत्र दैनिकमा प्रकाशित भएको विज्ञापन बागमती तहको 6औं तहको लागि। यसमा लिखित परीक्षाको किसिम हुनेछ। लिखित कम्प्युटरसिप परीक्षण र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुन्छ भने परीक्षा केन्द्र हेटौडामा हुन्छ। यसको लागि प्रत्येक विज्ञापन समूहको लागि विज्ञापन दस्तुर 1200 रहेको छ। 1200 बुझाउनुपर्छ भने समावेशी समूहमा यदि भर्दै हुनुहुन्छ भने थप समावेशी समूहको लागि 600 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र दरखास्त दस्तुर बुझाउने विभिन्न खाता नम्बरहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको खाता नम्बर छ। नेपाल बैंक लिमिटेड को खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षकहरू लेखिएको छ यहाँ रहेको छ। यसलाई तपाईँले स्क्रिनसट गरेर सुरक्षित राख्न सक्नुहुन्छ भने राजस्व बुझाइसकेपछि मास्टर आइडी लेखेर त्यो भाउचरलाई तपाईँले वेबसाइटमा अपलोड गर्नुपर्ने हुन्छ। र कहिलेसम्म फर्म भर्न सकिन्छ भन्ने जानकारीतर्फ लागौँ। फर्म भर्ने यसको अन्तिम मिति 2077 फागुन 2 गतेसम्म अनलाइन मार्फत पेश गर्ने उम्मेदवारले फागुन 3 गते भित्र दस्तुर बुझाउन सक्छन् भने सिङ्गल दस्तुर बुझाउन सक्छन् भने दोब्बर दस्तुरको म्याद फागुन 3 गतेदेखि 11 फागुन 9 गतेसम्म अनलाइन मार्फत दरखास्त पेश गर्नेले फागुन 10 गते भित्र बैंकमा गएर दोब्बर दस्तुर तिरेर पैसा बुझाउन सकिन्छ। दरखास्तको माध्यम भनेको अनलाइन मार्फत नै रहेको छ। तपाईँ त्यसको लागि ppsc.bagmati.gov.np मा गएर त्यहाँ रहेको अनलाइन पोर्टलमा क्लिक गरेर तपाईँले आफ्नो अनलाइन आवेदन दिन सक्नुहुनेछ। यो 6औं तहको लागि खोलिएको विज्ञापन हो। यससँग सम्बन्धित कागजातहरू के आवश्यक पर्छन्? उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव र समावेशी समूह खुल्ने कागजपत्रहरू जेपीजी फाइल फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति
फागुन 2 गतेसम्म र जबरदस्तो तिरेर फागुन 10 गतेसम्म भनेर उल्लेख भइसकेको छ। उम्मेदवारको उमेर हदको कुरा गरौँ। उमेर हदमा विज्ञापन भएका पदहरूमा फागुन 2 गतेसम्म 2077 फागुन 2 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेर हद लाग्ने छैन भन्ने कुरा उल्लेख गरिएको छ भने 1 वर्षको लागि चाहिँ परीक्षण काल रहनेछ। तलब सुविधा स्थानीय तहको प्रचलित कानुन बमोजिम रहनेछ। स्थानीय तहमा गएर काम गर्नुपर्नेछ भने लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा कम्प्युटर सिप परीक्षण र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति र स्थान तय गरिनेछ भनेको छ। त्यस्तै अप्राविधिक को परीक्षा कार्यक्रमतर्फ लागौँ। लिखित परीक्षा कार्यक्रम कहिले हुँदैछ? अधिकृत 6औं प्रशासन सेवा सामान्य प्रशासन समूहको परीक्षा प्रथम चरणको परीक्षा मिति 2077 चैत्र 14 गते 2077 12 महिना 14 गते प्रथम चरणको लिखित परीक्षा प्रकाशित हुँदा मिति तोक्नेछ। द्वितीय पत्र, तृतीय पत्र र चतुर्थ पत्रको भने प्रथम चरणको परीक्षा हुनेछ 2077 चैत्र 14 गते। त्यस्तै विभिन्न अन्य पदहरूको पनि परीक्षा मिति प्रकाशित भएको छ, त्यसतर्फ लागौँ। अन्य पदहरू जुन प्राविधिक पदहरू रहेका छन्, प्राविधिक पदहरूको पनि तपाईँले यहाँ परीक्षा मिति देख्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। तथ्याङ्क अधिकृतको रहेको छ चैतको 18 गते नै शिक्षा अधिकृतको रहेको छ। चैतको 21 गते सिभिल तर्फको इन्जिनियरिङको रहेको छ। वातावरण तर्फको इन्जिनियरिङको 22 गते रहेको छ। त्यस्तै बिल्डिङ तथा आर्किटेक्टको 28 गते रहेको छ। अनि कृषि एन्ड इको मार्केटिङ, कृषि प्रसार र बागवानी त्यस्तै बाली संरक्षणको चाहिँ 28 गते रहेको छ भने लापो डेडे मत्स्य र भेटनरीको 25 र 30 गते रहेको छ। अब न्यूनतम योग्यता के आवश्यक पर्छ यी विज्ञापन गरिएका पदमा फारम भर्नको लागि भन्नेतर्फ लागौँ। यदि तपाईँले अधिकृत 6औं प्रशासन सामान्य प्रशासनमा भर्ने हो भने त्यसको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर उत्तीर्ण भएको भए हुन्छ जुनसुकै विषयमा। भने यदि तपाईँ लेखातर्फ 6औं तहको प्रशासन सेवाको लेखा समूहमा भर्नुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र वा व्यवस्थापन संकायमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईँ लेखा परीक्षणमा भर्नुहुन्छ भने व्यापार प्रशासन वा वाणिज्य शास्त्र वा व्यवस्थापन संकायमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सोसरको परीक्षा उत्तीर्ण हुनुपर्छ। यदि तपाईँ तथ्याङ्क अधिकृत भर्नुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयमा गणित वा जनसङ्ख्या शास्त्र वा अप्लाइड स्ट्याटिस्टिक्स विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण भएको हुनुपर्छ। त्यस्तै शिक्षा प्रशासनतर्फ भर्नुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा तपाईँले स्नातक उपाधि प्राप्त गरेको हुनुपर्छ। त्यस्तै इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ विषयमा बिई वा सोसर उत्तीर्ण हुनुपर्छ सिभिलको लागि। आर्किटेक्टको लागि आर्किटेक्ट वा सिभिल वा बिल्डिङ वा स्ट्रक्चरल वा टाउन प्लानिङ विषयमा बिई उत्तीर्ण गरेको हुनुपर्छ। वातावरणको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट वातावरण इन्जिनियरिङ विषयमा स्नातकोत्तर गरेको हुनुपर्छ। त्यस्तै एग्री एन्ड इको मार्केटिङको लागि एग्री एन्ड इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषय लिएर स्नातक तह बिएससी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै कृषि प्रसार अधिकृतको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बिएससी एग्री वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै बागवानीको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बिएससी एग्री उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै लापो डेडेको लागि पशु विज्ञान मुख्य विषय लिई बिएससी एजी उत्तीर्ण वा बिटेक डेरी टेक्नोलोजी वा बिभिएससी एन्ड एएच वा बिभिएससी डिभिएम वा बिटेक एड वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै पशु विकास अधिकृतको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट बिभिएससी एन्ड एएच वा बिभिएससी वा डिभिएस एम वा सोसर उत्तीर्ण गरी पशु चिकित्सा परिषदमा दर्ता भएको हुनुपर्छ। बाली संरक्षण अधिकृतको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बिएससी एग्री वा सोसर उत्तीर्ण भएको हुनुपर्छ।
त्यस्तै मत्स्यतर्फ यदि तपाईँले फारम भर्ने हो भने मान्यताप्राप्त शिक्षण संस्थाबाट मत्स्य पालन विषय लिई स्नातक तह BSc एग्री, BVSc, BSc पशुविज्ञान वा BVSc एन्ड AH उत्तीर्ण भएको हुनुपर्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। र यसमा निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य भएको हुनुपर्ने भन्ने लगायत खुला र समावेशी परीक्षाका लागि विशेष सूचना भनेर उल्लेख गरिएको छ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एकैपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्र छनौट गर्नुहोला भनेको छ। संशोधन गर्न नसकिने भनेको छ विज्ञापन नम्बर र परीक्षा केन्द्र। त्यसैले तपाईँले कहाँबाट परीक्षा दिने निश्चित भएपछि मात्रै परीक्षा केन्द्र तोकेर फारम भर्नुहोला। त्यस्तै परीक्षा भवन पनि विभिन्न विज्ञापनहरूको परीक्षा भवन कायम गरिएको छ। यस सम्बन्धी जानकारी तपाईँले लोकसेवा आयोग प्रत्यक्ष लोकसेवा आयोगको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ र यो फारम भर्ने लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यस्तै जानकारीको लागि आयोग तयारी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।